हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल सुनशीला अफिसियल भ्लग। फेरि पनि न्यू भिडियो लिएर आइसकेको छु साथीहरू हजुरहरु सामु। हजुरहरुलाई चाहिँ मैले आज कसरी हामी चाहिँ लाइभ बस्दाखेरि पनि हामी काम गर्न सक्छौं अनि लाइभ नै बसिराख्नु पर्छ भन्ने हुँदैन नि हैन। अब लाइभ नै राख्यो भने हाम्रो टाइम हुँदैन। मेरो त झन् बच्चा सानो छ, त्यही भएर म लाइभ बसिराख्नु भ्याउँदिन। लाइभ बसिराख्नु नभएको खण्डमा चाहिँ मैले कसरी लाइभ भिडियो राख्छु हैन। अनि सब्स्क्राइब कसरी बढाउने त, हामी सब्स्क्राइब ग्रो कसरी गर्ने अनि कसरी वाच टाइम ग्रो गर्ने त्यो भिडियो तपाईहरुलाई म प्रस्तुत गर्दैछु। त्यसको बारेमा तपाईहरुसँग थोरै जानेको कुरा शेयर गर्दैछु साथीहरु है। हामी चाहिँ अब मोबाइल स्क्रिन तर्फ लागौं है साथीहरु। मोबाइल स्क्रिन तर्फ लागौं के त हामीले चाहिँ कसरी त्यो लाइभमा चाहिँ स्क्रिन कास्ट राखेर लाइभ भिडियो हैन लाइभ चलाउन सक्छौं। हामी त्यही बस्नु पर्दैन, हामी के रे लाइभ चलाइराख्नु पर्दैन। हामी बसेर त्यहाँनेर कन्टिन्यू बस्नु पर्दैन, कन्टिन्यू पनि पर्दैन। दिन रात जतिखेरसम्म चले पनि नन स्टप हैन। भिडियो राखेर एउटा भिडियो राखेर सर्ट भिडियो या लङ भए पनि 9-10 मिनेटको हैन सर्ट भिडियो राखेर हामी चलाउन सक्छौं। अनि त्यसको लागि चाहिँ मैले एउटा टिप्स सिकाउँदै छु साथीहरु हैन। अब त्यो टिप्स हेरेर तपाईहरु पनि सिक्नुहुन्छ भन्ने पूर्ण आशा छ साथीहरु। अनि लागौं मोबाइल तर्फ। तपाईहरुसँग एमएक्स प्लेयर छैन भने साथीहरु, एमएक्स प्लेयर छैन भने फर्स्ट अफ अल तपाईहरु चाहिँ कहाँ जान सक्नुहुन्छ। तपाईहरुसँग एमएक्स प्लेयर छैन भने फर्स्ट अफ अल तपाईहरु चाहिँ प्ले स्टोरमा जान सक्नुहुन्छ है। प्ले स्टोरबाट चाहिँ तपाईहरुले एमएक्स प्लेयरलाई सर्च गरेर निकाल्न सक्नुहुन्छ हैन। एमएक्स प्लेयरलाई चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ है। एमएक्स प्लेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी डाउनलोड भइरहेको छ है साथीहरु। अनि एमएक्स प्लेयर डाउनलोड भइसकेपछि तपाईहरु के गर्न सक्नुहुन्छ, एमएक्स प्लेयर ओपन गर्नुहुन्छ है। ओपन गर्नुहुन्छ। एमएक्स प्लेयर ओपन गरिसकेपछि साथीहरु अलिक मेरो यो मोबाइल चाहिँ अलिकति ह्याङ भइरहेछ के। अनि एमएक्स प्लेयर ओपन गरिसकेपछि तपाईहरु ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ हैन। यस्तो इन्टरफेस खुलिसकेपछि साथीहरु मीमा जानुस् हैन। यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि मीमा जानुस्। मीमा गइसकेपछि भिडियो प्लेलिस्टमा जानुस् हैन। भिडियो प्लेलिस्टमा गइसकेपछि साथीहरु मैले चाहिँ यहाँ अलरेडी भिडियोहरुलाई चाहिँ क्रिएट गरेर राखेको छु है। अनि तपाईहरुले नयाँ भिडियोलाई क्रिएट गर्नुपर्ने हुन्छ हैन। क्रिएट माथि देखिरहेको हुन्छ, यहाँ माथि क्रिएट छ है। यसमा गएर तपाईहरुले चाहिँ क्रिएट तपाईहरुको एउटा नाम क्रिएट गर्नु होला हैन। मेरो सुनशीला मैले क्रिएट गरे हैन। क्रिएट गरे। अब क्रिएट गरिसकेपछि चाहिँ एड भिडियो आउँछ है। एड भिडियो अब हामीसँग त भिडियो त सब ग्यालरीमा छ। अनि ग्यालरीमा जाने एड भिडियो भनेपछि एड भिडियोमा टच गर्ने हैन। एड भिडियोमा टच गरेपछि ग्यालरीमा हामी पुगिसक्यौं। ग्यालरीमा पुगिसकेपछि साथीहरु ग्यालरीमा पुगिसकेपछि अब कुन भिडियो राख्ने त है। अब कुन भिडियो राख्ने त्यो तर्फ लागौं हैन। त्यो जुन तपाईलाई जुन राम्रो छ, अलिक भाइरल चलेको भिडियो छ, अरूले लाइभमा कसरी डोराइरहेको छ त्यो भिडियोलाई कतिको त्यहाँनेर वाच आइरहेको छ हैन, कति भ्युअर्सहरु आइरहेको छ, कतिले हेरिराख्नु भएको छ, त्यो हेरेर अरूको पनि हेरेर यसो हैन बुझेर हैन तपाईले राम्रो एउटा भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको बारेमा फेरि अर्को भिडियो म बनाएर तपाईलाई डाउनलोड कहाँदेखि भिडियो गर्ने भन्ने कुरा तपाईहरुसँग म शेयर गर्छु। अनि अहिले चाहिँ मैले डाउनलोड गरेर राखेको भिडियोहरु छ यहाँनेर हैन। अब म चाहिँ यो भिडियोतर्फ लाग्छु हैन। यो भिडियोबाट मैले डाउनलोड गर्छु है। यो भिडियोलाई एड गर्छु, एड गर्छु यो भिडियोलाई एड गर्छु। अनि मैले यहाँ टिक लगाइसके। टिक लगाइसकेपछि माथि राइट चिन्ह छ, राइट चिन्हमा ओके गर्ने हैन। ओके गरिसकेपछि यहाँनेर हामी चाहिँ आइसक्यौं। एमएक्स प्लेयरमा प्ले अल भनेर दिइरहेको छ। प्ले अलमा हामी टच गर्नु भन्दा अगाडि यो लुप मेरो अन छ है। यो लुप चाहिँ तपाईहरुले अन गर्नुपर्ने हुन्छ। मेरो अन थियो, मैले अहिले अफ गरेको छु। अन गर्ने अन गरेर अफ हुँदाखेरि चाहिँ यस्तो ब्ल्याक हुन्छ भने अन गर्दाखेरि चाहिँ ब्लू हैन यस्तो ब्लू आउँछ। अन गर्ने यो अन गरिसकेपछि 24 घण्टा यो भिडियो चलेकै नन स्टप हैन
चलेको हुन्छ अनि हामी यहाँनिर प्ले गर्न सक्छौँ है। प्ले अल गर्न सक्छौँ। प्ले अलमा टच गर्ने, प्ले अल भयो हाम्रो भिडियो है। प्ले अल भयो साथीहरू है। अनि प्ले अल भइसक्यो। यसलाई चाहिँ म्युट राख्नुपर्ने हुन्छ होइन। प्ले अल भइसक्यो साथीहरू। यहाँ प्ले अल भइसकेपछि साथीहरू अब के गर्ने भने अब यसलाई ब्याक लाने। हामी ब्याक जान्छौँ, मोबाइलमा ब्याक गयौँ। यो प्ले अल भइसक्यो है साथीहरू। यहाँनिर अब ब्याक गइसक्यौँ हामी। अब ब्याक गइसकेपछि हामी युट्युबमा जानुपर्ने हुन्छ। युट्युब हाम्रो युट्युबमा जानुपर्ने हुन्छ। अनि म युट्युबमा जाँदैछु साथीहरू है। युट्युबमा म पुगिसकेँ। युट्युबमा पुगिसकेपछि साथीहरू के हुन्छ भने अब युट्युबमा त पुगे। अब युट्युबमा पुगिसकेपछि हामी त हाम्रो प्रोफाइलमा जानुपर्ने हुन्छ नि त होइन साथीहरू। हाम्रो प्रोफाइलमा जाने। फर्स्ट अफ अल हामी प्रोफाइलमा जान्छौँ। प्रोफाइलमा गइसकेपछि प्रोफाइलको लोगो यहाँ तल छ होइन। यो लोगोमा टच गर्ने। टच गरिसकेपछि हामी नर्मली लाइभ बस्दाखेरि पनि प्लस आइकन थिचेरै बस्ने हो होइन। अनि अब यसरी लाइभ बस्दा पनि प्लस आइकनमै जानुपर्ने हुन्छ। तपाईँहरू लाइभ बस्नु भएको छ ल प्लस आइकनमा गएर होइन। अब यो छ, युमा टच गरिसकेपछि अब प्लस आइकनमा जाने। प्लस आइकनमा गइसकेपछि अब यहाँ घुमिरहेको छ होइन। यस्तो इन्टरफेस खुल्छ। यो त तपाईँहरूलाई थाहा छँदैछ है। अनि यहाँ पेन्सिल आइकनमा टच गर्ने। त्यो त तपाईँहरूलाई थाहा छँदैछ होइन। पेन्सिल आइकनमा टच गरिसकेपछि यहाँनिर तपाईँहरूसँग पनि यस्तो इन्टरफेसहरू छ होइन। सुनशील अफिसियल ब्लग 2025 इज लाइभ भनेर दिइरहेको छ साथीहरू है। अब यसमा चाहिँ तपाईँहरू के लेख्न चाहनुहुन्छ है, के लेख्न चाहनुहुन्छ। मैले चाहिँ लेखेँ है हेलो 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 वेलकम टु माई वाइटी लाइभ भनेर मैले लेखेँ है साथीहरू। मैले यति लेखेँ। अनि यसलाई मैले कपी गरेँ। यसलाई कपी गरेर मैले कहाँ लान्छु साथीहरू हजुरले हेर्न सक्नुहुन्छ होइन। कपी गरेर हामी चाहिँ कहाँ लानुपर्ने हुन्छ भने हामी चाहिँ कपी गरिसकेपछि सिधै हामी कहाँ लान्छौँ हामी कपी गरिसकेपछि डिस्क्रिप्सनमा लान्छौँ है साथीहरू। यहाँ डिस्क्रिप्सनमा लान्छौँ। कपी गरिसकेपछि हामी डिस्क्रिप्सनमा लान्छौँ। मेरो डिस्क्रिप्सनमा अलरेडी यहाँ भइरहेको रहेछ है। यसलाई म काट्छु होइन। डिस्क्रिप्सनमा लान्छौँ। डिस्क्रिप्सनमा लानु पर्ने हुन्छ है। डिस्क्रिप्सनमा लानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा पेस्ट गर्ने। हे भगवान्, उता कपी गरेको फेरि कपी गर्नुपर्ने भयो के साथीहरू। यसलाई कपी गर्ने अनि हामी डिस्क्रिप्सनमा जाने। डिस्क्रिप्सनमा पेस्ट गर्ने है। डिस्क्रिप्सनमा पेस्ट गर्ने। पेस्ट गरिसकेपछि अब के हुन्छ भने यसरी राख्यो भने धेरैसँग भिडियो पुग्छ भन्ने आधारले चाहिँ हामी यहाँनिर किवर्डहरू पनि राख्नुपर्ने हुन्छ कि साथीहरू। किवर्डहरू नराखे पनि हुन्छ, राखेको झन् राम्रो भन्ने लाग्छ मलाई चाहिँ होइन। अब म चाहिँ राख्छु है। तपाईँहरूले पनि राख्नु मन लाग्छ भने राख्दा हुन्छ। अनि यो क्युरिस्ट लेख्ने होइन। अनि यो क्युरिस्ट लेख्ने। अनि अब हामी गुगलमा जानुपर्ने हुन्छ है साथीहरू। हामी गुगल अकाउन्टमा जाने। गुगल अकाउन्टमा त जानुपर्ने भयो सिधै साथीहरू। अब गुगल अकाउन्टमा हामी गुगलमा जानुपर्ने हुन्छ। गुगलमा यस्तो इन्टरफेस खुल्छ है। यस्तो इन्टरफेस खुलिसकेपछि हामी गुगल क्योर रिसर्च टुल देख्नु भएको छ होला, यसमा टच गर्ने। अनि माथि टपमा देख्न सक्नुहुन्छ क्योर टुलहरू भनेर होइन। यो क्योर टुलमा सर्च गर्ने। यसमा हाम्रो टुलहरू आउँछ साथीहरू होइन। जति पनि टुलहरू यसमा आउँछ। यसमा सर्च गर्ने होइन। अलिकति यो मोबाइल चाहिँ ह्याङ हुन्छ कि अनि ढिलो हुन्छ होइन। अनि यस्तो इन्टरफेस खुलिसक्यो साथीहरू। यस्तो इन्टरफेस खुलिसक्यो देख्न सक्नुहुन्छ। टाइप अफ क्योर एन्ड प्रेस इन्टर भनेको छ यहाँनिर चाहिँ। युट्युब
युट्युब लाइभ स्ट्रिम लेख्ने अनि सर्च गर्ने साथीहरु। सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ है साथीहरु। यस्तो खालको इन्टरफेस खुल्छ। भेरिफाई भइरहेछ है, भेरिफाई भइरहेछ है साथीहरु। अब भेरिफाई भइरहेको छ, खुल्यो। यस्तो खालको इन्टरफेस खुल्छ है साथीहरु। देख्न सक्नुहुन्छ यस्तो खालको किवर्डहरु यहाँ कति धेरै छ, कति धेरै छैन साथीहरु। किवर्डहरु कति धेरै छ अनि यहाँनिर चाहिँ डाउनलोडको तलतिर चुच्चो छ। यो चुच्चोलाई चाहिँ तपाईले ओके गर्नुस् हैन। अनि कपी आउँछ, यहाँनिर थुप्रै आउँछ, कपी आउँछ। कपीमा टक्क टच गर्नुस्, कपी हुन्छ है साथीहरु। अनि यसले चाहिँ तपाईले यहाँ यो क्युरिस्ट लेख्नु भएको छ, त्यसमा पेस्ट गरिदिनु लगेर, त्यसमा चाहिँ लगेर पेस्ट गरिदिनु हैन। पेस्ट गरिसकेपछि यहाँनिर हामीलाई त जम्मा 5000 मात्रै रहेको छ। 21874 आइरहेको छ यहाँनिर किवर्डहरु। यो किवर्डहरु यति धेरै भयो कि हामीलाई हैन, यो कामै छैन नि यति धेरै नै साथीहरु। अनि त्यही भएर हामीले चाहिँ यसलाई हामी फाल्नुपर्ने हुन्छ साथीहरु। हामीले 5000 मात्रै राखेर अरु फाल्ने है साथीहरु। हेर्न सक्नुहुन्छ हामीले 5000 भन्दा धेरै राख्नै पर्दैन नि हैन। अनि अरु सब फाल्ने साथीहरु है। अनि 5000 राखेर म फाल्दैछु, हेर्न सक्नुहुन्छ है साथीहरु। 5000 राखेर म फाल्दैछु। हजुरहरुलाई सिकाउनको लागि भए पनि मैले यो गर्नुपर्ने हुन्छ हैन साथीहरु। अनि फाल्दैछु 5000 मैले राखेर म फाल्दैछु है साथीहरु। अब फाल्दैछु 5000 म राखेको छु अनि फालिसकेपछि साथीहरु अब यहाँ तल अब हामीलाई ह्याशट्याग पनि चाहियो साथीहरु। ह्याशट्याग पनि चाहियो साथीहरु। ह्याशट्याग पनि अब हामी फेरि गुगलमा खोज्न जाने, ह्याशट्याग लेख्ने हैन। अनि गुगलमै खोज्न जाने साथीहरु। जे कुरा पनि हामीलाई गुगलबाटै उपलब्ध हुन्छ नि त। अब गुगलमा खोज्न जाँदैछौँ हामी हैन साथीहरु। अब गुगलमा आइसक्यो। अब हामी ह्याशट्याग खोज्ने साथीहरु। यहाँ चाहिँ युट्युब लाइभ ह्याशट्याग मैले अगाडि नै सर्च गरेको थिएँ अनि त्यही भएर यहाँ अगाडि नै छ, त्यहीलाई मैले सर्च गरेँ। तपाईहरुले पनि टाइप गरेर गर्न सक्नुहुन्छ। यहाँनिर माथि नै छ ह्याशट्याग है, ह्याशट्यागलाई ओके गर्नुस्। ह्याशट्याग खुल्छ साथीहरु। अनि ह्याशट्याग खुलिसकेपछि यही ह्याशट्यागहरु टन्नै छन् हैन, टन्नै छन्। कपी गर्नुस्, कपीमा टक्क टच गर्नुस् अनि कपी गर्नुस् साथीहरु। अनि ह्याशट्यागमा यहाँनिर लगेर ह्याशट्याग पेस्ट गर्नुस् साथीहरु। पेस्ट गर्नुस् अनि साथीहरु अब भइसक्यो, सबै भइसकेपछि ब्याक जानु साथीहरु। ब्याक गइसकेपछि यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ स्क्रिन कास्टलाई ओपन गर्नु साथीहरु हैन। अनि त्यसपछि तल स्याडुल फर लेटरलाई पनि ओके गर्नुस् है, ओके गर्नुस्। एडभान्स सेटिङ पनि कुनै बेला अफ हुन सक्छ। यहाँ अन छ दुईटै हैन, अलो च्याट अलो रिएक्सन अन छ, ठीक छ। यसलाई पनि ब्याक गर्नुस्। ब्याक गरिसकेपछि यहाँ नेक्स्ट छ, नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ मेरो अगाडि नै के हुन्छ, अगाडि नै मेरो टिक लगाइसकेको छ। नो इट्स नट मेड फर किट यसमा चाहिँ चिन्ह लगाउनुस् अनि नेक्स्ट गर्नुस्। नेक्स्ट गरेपछि यिनीहरू कुरा त आउँछ होला तपाईहरुलाई पनि हैन, तर नेक्स्ट गरेपछि यहाँनिर डोन्ट नगर्नु साथीहरु। हामी चाहिँ डाइरेक्टमा चाहिँ डोन्ट गरिहाल्छौँ हैन। गो लाइभमा जानुस् हजुरहरु हैन। गो लाइभमा गइसकेपछि गो इट हुन्छ। गो लाइभमा गइसकेपछि गो इट आउँछ है। गो लाइभमा गइसकेपछि साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ गो लाइभमा गइसकेपछि गो इट देख्न सक्नुहुन्छ है साथीहरु। गो इटमा जाने। गो इटमा गइसकेपछि हाम्रो चाहिँ यहाँनिर अगाडि हामी आइसकेको हुन्छौँ गो इटमा हैन। अनि यस्तो इन्टरफेस खुल्छ साथीहरु। अब यो मेरो भिडियो चाहिँ बसिन होला अब हैन। यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि अनि भिडियोलाई अन गर्नु मन लाग्छ, अन
गर्नुस् अफ गर्नु मन लाग्छ अफ गर्नुहोस् हैन बच्चा बच्ची छ भने म्युट पनि अफ गर्नुहोस् अनि मेसेजहरु आउँछन् हैन मेसेज आउँछन् त्यसैको लागि मेसेज चाहिँ अन गर्नुहोस् हैन साथीहरु अनि तपाईलाई यो लोगो हाम्रो लोगो प्रोफाइलको लोगो सानो बनाउन चाहनुहुन्छ भने यहाँनेर सेटिङको एउटा चिन्ह छ त्यसलाई सानो पनि बनाउन मिल्छ ठुलो पनि बनाउन मिल्छ साथीहरु अनि गो लाइभ जानु भन्दा अगाडि तपाईको अघि एमएक्स प्लेयर थियो हैन एमएस प्लेयरमा तपाईले ओपन गरिसकेको एउटा भिडियो थियो नि त्यसलाई फेरि एमएस प्लेयरमा गएर ओपन गर्दिनुस् हैन ओपन गर्दिनुस् अनि गो लाइभ गर्दिनुस् सक्यो साथीहरु गो लाइभमा अनि तपाई लाइभमा बस्न सक्नुहुन्छ त्यहाँदेखि लाइभमा बस्ने यही थियो साथीहरु आजको भिडियो चाहिँ है यही थियो अनि कति साथीहरु जान्नु पनि भयो होला हैन कति साथीहरु जान्नु भएन होला अनि यही थियो आजको मेरो मैले तपाईहरुलाई सिकाउनु पर्ने कुरा हैन अनि यसबाट पनि यति धेरै इम्प्रुभ हुन्छ कि सब्स्क्राइबर अनि वाच टाइम यति धेरै इम्प्रुभ हुन्छ कि मेरो आज 3 गते गइसक्यो मैले 16 गते खोलेको माघको 16 गते खोलेको मेरो च्यानल 3 गते गइसक्यो हैन 3 गते गइसक्यो 8000 मेरो वाच टाइम 8000 मेरो सब्स्क्राइब आएको छ अनि त्यही हो साथीहरु यसरी नै मैले यो मेरो यो मेरो च्यानल चाहिँ ग्रो भएको हो हैन त्यही भएर तपाईहरुलाई पनि गर्नुस् भन्न म चाहन्छु अनि अब जान्नु भएको छैन भने मेरो भिडियो हेरेर सिक्नुस् है यही भन्न चाहन्छु साथीहरु आजको भिडियो चाहिँ यतिकैमा एन्ड गर्न चाहन्छु अर्को भिडियो लिएर पक्कै पनि आउनुहुन्छ साथीहरु कमेन्ट गर्दै गर्नु होला तपाईहरुलाई के कुराको बारेमा जान्न चाहनुहुन्छ पक्कै पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद आजलाई बाइ बाइ सी यू नेक्स्ट भिडियो लभ चप माया हजुर सबैजनालाई है त